नमस्कार यहाँहरूलाई इतिहास सम्बन्धी तथ्य जानकारी दिने यस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ सर्वप्रथम यहाँहरू सबैजनालाई धन्यवाद छ यहाँहरूको सहयोग र मायाले यस च्यानलले युट्युब पार्टनर प्रोग्रामको मापदण्ड पूरा गरेको छ यहाँहरूको यस च्यानलप्रतिको विश्वासलाई सदैव साथ गर्दै तथ्य इतिहासका घटनाहरूलाई पस्कँदै खरो उत्रने प्रयास गर्ने नै गरिनेछौ आज भने अर्को तर नवीनतम गोर्खालीहरूको गाथाको विषयलाई लिएर आएको छु हामी मध्ये दे, धेरैलाई थाहा नहुन पनि सक्छ किनकि यस युद्धमा गोर्खालीको कारण ब्रिटेनको जित भए तापनि गोर्खालीको छविमा नराम्ररी धक्का पुगेको थियो सन् उन्नाइस सौ बयासी अप्रेल दुई तारिकको दिनबाट सुरु भएको सो सु युद्ध जुन चौध तारिकमा सकिएको थियो करिब पचहत्तर दिनसम्म चलेको सो युद्ध थियो फोकल्यान्ड युद्ध अर्जेन्टिना र बीच फोकल्यान्ड टापुको प्रभुत्वको विषयलाई लिएर भएको सो युद्धमा अर्जेन्टिनाका एक हजार सात सय से सेना घाइते भएका थिए भने सात सय पचहत्तर जना बेलायती सैनिक घाइते भए त्यसै गरी एघार हजार तीन सय तेह्रजना अर्जेन्टिनी सेनालाई बेलायती सेनाले कब्जामा लिएको थियो भने एक सय पन्ध्रजना बेलायती सेनालाई अर्जेन्टिना सेनाले नियन्त्रणमा लिएका थिए यही युद्धमा बेलायतले गोर्खा, गोर्खा सेना उतारेको थियो उक्त युद्धमा गोर्खा सेनाले बहादुरी प्रदर्शन गरेकै कारण अर्जेन्टिनी सेनाको हार भई बेलायत पक्षको जित भएको थियो युद्ध इतिहासमा चर्चित यो युद्ध किन हुन गयो बेलायतले गोर्खा सेनाको प्रयोग किन गर्नु पर्यो र गोर्खालीहरूले कसरी युद्धलाई आफ्नो पक्षमा पारे यसको तथ्य वृत्तान्तलाई लिएर आजको यो कार्यक्रम तयार गरिएको छ आउनुहोस् नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मनपराई लाइक शेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता सार्थक नेपाल यहाँलाई हार्दिक स्वागत गर्दछु दक्षिण अमेरिका स्थित सुदूर दक्षिणमा रहेको ससाना धेरै टापुहरूले बनेको क्षेत्र नै फोकल्यान्ड हो यो टापु युकेबाट बाह्र हजार नौ सय पचासी किलोमिटर तथा नेपालबाट सोह्र हजार तेत्तिस किलोमिटर टाढा रहेको छ तर यही टापु अर्जेन्टिनाबाट केवल एक हजार पाँच सय एक्काइस किलोमिटर मात्र टाढा रहेको छ ब्रिटिसका अनुसार सर्वप्रथम यस क्षेत्रलाई ब्रिटिस क्याप्टेन जोन डेभिसले देखेका थिए तर अर्जेन्टिनियनका अनुसार ओभारो दि मेस्किता नामक पोर्चुगलका अभियनकर्ताले यस स्थानको पत्ता लगाएका थिए तर पनि यस क्षेत्रमा सर्वप्रथम को आएका थिए भन्ने सन्दर्भमा भने अझै अन्यल नै रहेको छ सन् सोह्र सय नब्बेमा क्याप्टेन जोन स्ट्रङ चिली अभियानको क्रममा ठूलो समुन्द्री तूफान आएकाले उनी यही क्षेत्रमा केही दिन रोकिएका थिए उनैले नै यस स्थानको नाम फोकल्याण्ड राखेका थिए त्यस्तै अन्यले पनि यस क्षेत्रलाई सेन्सन्स हकिन्स ल्याण्ड तथा मालविनस नाम राखेको पाइएको छ यस क्षेत्रमा सर्वप्रथम फ्रेन्चहरूले बस्ती बसालेका थिए त्यसपछि क्रमशः स्पेनिस र ब्रिटिसहरूले यसलाई आफ्नो अधीनमा ल्याए तर सन् अठार सौ अठाइसमा अर्जेन्टिनाले यस क्षेत्रमा आफ्नो अधिकार पेश गर्यो जसलाई विरोध गर्दै ब्रिटिसहरूले सन् अठार सौ तेत्तिसमा पुनः आफ्नो अधीनमा राख्न सफल भयो आफ्नो साम्राज्य विस्तार गर्ने लालसमा बेलायतले अत्यधिक चिसो हुने यस सानो क्षेत्रलाई आफ्नो कब्जामा पारेको थियो तर पनि यही क्षेत्रलाई लिएर बेला बेलामा अर्जेन्टिनाले आफ्नो क्षेत्र भएको कुरा दोहोऱ्याउँदै आएको थियो त्यसैले पनि धेरै लामो समयदेखि ब्रिटिस र बीच यही विषयलाई लिएर धेरै पल्ट विवाद भइरहेको थियो बेलायतले आफ्नो क्षेत्र घोषित गरे इस तापनि यस स्थानलाई कुनै सैन्य स्थलको रूपमा भने विकास गरेको थिएन धेरै लामो दूरी तथा निकै सानो क्षेत्र भएकाले यो क्षेत्र बेलायतको प्रमुख प्राथमिकतामा कहिल्यै परेन त्यही परिस्थितिको फाइदा अर्जेन्टिनाले उठाएको थियो सर्वप्रथम त्यहाँ आफ्ना सैनिक पठाएर युद्धका सबै व्यवस्थित पूर्वाधार तयार पारे सन् उन्नाइस सौ बयासी अप्रेल दुई तारिकको दिन अर्जेन्टिनी सेनाले अचानक टापुहरूको राजधानी स्ट्यानली बन्दरगा प्रवेश गरे त्यहाँ रहेका ब्रिटिस गभर्नर रेक्स हन्टलाई आत्मसमर्पण गर्न लगाई पूरै फोकल्याण्ड आफ्नो अधीनमा पारे त्यसपछि मात्र अर्जेन्टिनाले फोकल्याण्ड आफ्नो कब्जामा रहेको घोषणा गर्यो यसबाट ब्रिटिसहरू निकै चिडिए बेलायतका तत्कालीन प्रधानमन्त्री मार्गरेट थाचरले युद्धद्वारा नै सो क्षेत्रलाई हडप्ने योजना बनाउन थालिन् यस्तैमा बेलायतले फोकल्याण्डमाथि एकाएक दावा ठोकी पुनः प्राप्त गर्न युद्ध गर्न परे पनि पछि नहट्ने घोषणा गर्यो अर्जेन्टिनाले पनि एक सार्वभौम सत्ता सम्पन्न राष्ट्रको अभिन्न भूभागको हैसियतले त्यसको प्रतिरोध गर्न आफ्नो कर्तव्य ठान्यो फलत यसले युद्धको रूप लियो त्यसपछि सन् उन्नाइस सौ बयासी अप्रिलमा दुई देशबीच युद्ध सुरु भयो बेलायतको तर्फबाट त्यहाँ पुगेका वायु तथा जलसेनाहरू अर्जेन्टिनाका सेनासँग भिडिरहेका थिए तर अर्जेन्टिनी सेनाहरू पहिले नै अति व्यवस्थितका साथ बसेकाले बेलायती सेनाहरू जमिनमा टेक्नसम्म सकेका थिएनन् बेलायती सेनाको हार हुने डरले बेलायत सरकारले गोर्खा सेनालाई पनि पठाउने विषयमा छलफल गरे बेलायत सरकारको निर्णय पश्चात बेलायतमा कार्यरत ड्युक अफ एडेन्बेरा अन गोर्खा राइफल्सको प्रथम बट लाइनलाई अर्जेन्टिना पठाइने तय भयो त्यसपछि गोर्खाली सेनालाई तयारी हुन आदेश दिँदै फकल्याण्डसम्म जाने गरी ठूलो पानी जहाजको पनि व्यवस्था गर्नतिर लागे यही मौकामा बेलायतले गोर्खा सैनिकहरूको बारेमा विभिन्न प्रचारबाजी गर्नतिर लागे विभिन्न संचारका माध्यमबाट गोर्खा सैनिकहरू क्रूड जातिका हुन् भन्ने प्रसार गरियो गोर्खालीहरू मान्छेकै रगत खाने स्वभावका हुन्छन् एउटै खुकुरीको भरमा कम्तीमा एक सय मिटर व्यासमा त उनीहरूलाई कसैले पनि छुन सक्दैनन् एकपल्ट गोर्खालीले आफ्नो हतियार खुकुरी निकालेपछि मान्छे नबारी कहिल्यै राख्दैनन् भनी खराब छवि तयार गरियो यसका साथै बीबीसीले पनि अर्जेन्टिनाको विरुद्ध छ हजारको संख्यामा गोर्खा सेनाहरू आउँदैछन् भनी प्रचार गर्यो जबकि त्यहाँ जाने भनेको सेभेन गोर्खा रेजिमेन्टका केवल छ जना मात्र गोर्खाली सैनिकहरू थिए यसरी बेलायतले सर्वप्रथम बढाइ चढाई अनर्गल प्रचारबाजी गरेर मनोवैज्ञानिक युद्ध खेल्ने रणनीति लियो यसले अर्जेन्टिना सेनाको मनोबल नराम्ररी गिर्न गयो बेलायतबाट छ सय गोर्खा सैनिक लगायत गार्ड र वेल्स गार्ड गरी झन्डै तीन हजारको संख्यामा फोकल्यान्डको युद्धमा जाने तयारी भयो सैनिक क्याम्पदेखि बन्दरगाहसम्मको झन्डै तीन घण्टे दूरीमा हजारौं बेलायती जनताले सेनालाई शुभकामना दिन प्लेकार्ड देखाइरहेका थिए भने कतिले बाई बाई, बाई र गुडलक भनिरहेका थिए बन्दरगाहमा विश्वको नै लग्जरी युक्त विशाल पानीजहाज क्वीन एलिजाबेथ टू तयारी अवस्थामा राखिएको थियो बन्दरगाहमा पनि बेलायती सेनाका आफन्त तथा स्थानीय जनताहरू भावपूर्ण विदाई गर्न आएका थिए गरमपूर्ण विदाईले सबैलाई भाव भावविरल बनाइरहेको थियो त्यसपछि सबै सैनिकहरू जहाजमा चढे र विस्तारै जहाज गन्तव्यतिर बढ्न थाल्यो युद्धमा मरिने हो या बाँचिने हो कसैलाई थाहा थिएन तर चिन्ता भने कसैमा थिएन किनकि सेनाहरू युद्ध जित्नका लागि गइरहेका थिए तर अचानक विशाल जहाज अफ्रिकामा आइ रोकियो त्यहाँ रहेका सैनिकहरूलाई पछि मात्रै थाहा भयो जहाजमा भएको प्राविधिक खराबीले गर्दा आफ्नो गन्तव्यभन्दा अर्कै बाटोतिर अघि बढिरहेको रहेछ अन्तत पछि जहाज साउथ जर्जियास्थित टापुमा पुगेपछि सबै सेनालाई छाडेर पुनः बेलायततिर नै फर्कियो यो टापुलाई भने बेलायती सेनाले आफ्नो कब्जामा लिइसकेका थिए साउथ जर्जियाबाट फकल्याण्ड टापु जहाँ युद्ध भइरहेको थियो त्यहाँसम्मको दूरी पन्ध्र सय पचास किलोमिटर टाढा थियो त्यसैले ससाना दल बनाएर सेनाहरू साना साना पानी जहाजबाट फकल्याण्डतर्फ अघि बढ्यो साना जहाजलाई समुन्द्री छालले हल्लाउँदै कहिले यता कहिले उता लाग्दै गन्तव्यतर्फ बिस्तारै अघि बढ्न थाल्यो अन्तत केही समयपछि युद्धरत क्षेत्रभित्र जहाज छिरियो जहाजमा जडान गरिएका राडरले खतराको संकेत दिइरहेको थियो गोर्खाली सेनाको दलभन्दा ठिक अघि बेलायतका सैनिकहरू रहेका क्यानबेरा जहाजमाथि भने अर्जेन्टिनी सेनाहरूले अचानक हमला गरे पचपन्न जना सैनिकहरूको गोली लागि जहाजमा नै मृत्यु भयो त्यसपछि जहाज पूर्व तटतर्फ अघि बढ्यो भने गोर्खाली सेना रहेको जहाज भने उत्तरी तटस्थित एक बन्दरगाहतिर लाग्यो यसरी बेलायतबाट हिँडेको बाइस दिनपछि गोर्खाली सेनाहरू फोकल्याण्ड टापुमा पुग्न सफल भए समुन्द्र तटभन्दा केही उकालो जाने बित्तिकै उचाइमा रहेर रा गोर्खाली सैनिकहरूले सुरक्षित रहन सर्वप्रथम ठूला खाल्डाहरू खने पन्ध्र मिनटभित्रै गोर्खाली सैनिकहरूले उचाइको दुई त्याँ अट्ने खाल्डो खन्न सफल भए फकल्यान्ड अत्यन्त चिसो ठाउँमा रहेको छ अप्रिल महिनामा पनि यहाँको तापक्रम बढीमा दस डिग्री र कम्तीमा एक डिग्री सेन्टिग्रेडसम्म हुने गर्दछ यही कारण गोर्खाली सैनिकहरू तातो पानी र सुप खाएरै आफ्नो क्षेत्रलाई सुरक्षित गर्नतिर लागे गोर्खाली सेनालाई सबैभन्दा कठिन अभियानको जिम्मेवारी दिइएको थियो यस अन्तर्गत हेडक्वार्टर स्ट्यानली बन्दरगाहलाई अर्जेन्टिनी सेनाबाट मुक्त गरेर आफ्नो अधीनमा ल्याउनु पर्दथ्यो यहाँको भूबनटको पर्याप्त जानकारी नहुनु साथै सामरिक स्थलहरूको सूचनाको अभावले गर्दा गोर्खाली सेनालाई झन गाह्रो बनाएको थियो तर पनि गोर्खाली सैनिकहरू आफ्नै अनुभव र साहसको साथ अघि बढ्ने योजनामा तल्लीन हुन थाले अब भने गोली चल्न सुरु गर्यो तर्फबाट अत्यन्तै अत्याधुनिक हात हतियारहरूको प्रयोग भएका थिए सर्ट रेन्जदेखि लङ रेन्जसम्मका थुप्रै हतियारहरूको प्रयोग दुवै पक्षले गरे अझ रसेन हतियारहरूको प्रयोग गर्ने अर्जेन्टिनी सैनिकहरू कतिपय स्थानहरूमा भने बेलायतका सेनाहरूलाई विवश बनाइरहेका थिए चिसो मध्य मध्यरातमा दुवैतिरबाट प्रहार भएका तोपहरू आकाश नै उज्यालो हुन्थ्यो त्यही उज्यालोको सहारा लिएर गोर्खालीहरूले दुश्मनतिर आफ्ना बन्दुकबाट फायरिङ गर्न थाले गोर्खाली सैनिकहरू कुनै डर बिना नै अघि बढ्दै गए भीषण आक्रमण सुरु भयो रात दिन पनि नबनी अघि बढ्दै जाँदा पछिल्लो मोर्चाहरू भने छुटे खाना तथा पानीको कमी हुन थाल्यो कतिपल्ट त एकजनालाई तयार पारेको सुप दुईजनाले बाँडेर खाए खानेकुराको साह्रै अभाव भएपछि सेतो गिद्ध मारेर पनि खान भ्याए र रातभर तातो पानीको भरमा आफ्नो क्षेत्रलाई सुरक्षित गर्दै अघि बढे गोर्खाली सेनाको मुख्य अभियान नै स्ट्यानली बन्दरगाह कब्जा गर्नुपर्ने थियो किनकि यो क्षेत्रलाई अर्जेन्टिनाले प्रमुख सामरिक स्थलको रूपमा विकास गरेको थियो तर त्यस क्षेत्रको नजिक पुग्न लागेको बेला एउटा ठूलो समस्या आइपर्यो बेलायती सेनाको लापरवाहीले गर्दा समयमा नै ग्राउन्ड क्लियर गर्न सकेन र त्यहाँ स्थित एक डाँडामा राति नै पुग्नुपर्ने थियो तर त्यसो हुन सकेन यही गल्तीको कारण गोर्खाली सेनाहरू अर्जेन्टिनी सेनाको घेराउमा परे अर्जेन्टिनी सेनाका स्न्यापरले गोर्खाली सेनालाई रोकिरहे कुनै पनि युद्धमा स्न्यापरलाई नमारिकन अगाडि बढ्न कहिल्यै सकिन दूरबिनसहितको विशेष हतियार लिएर कतै अति सुरक्षित ठाउँबाट स्न्यापरले आक्रमण गरेको हुन्छ सो स्थान हत्तपत्त पत्त पत्ता, पत्ता लगाउन सकिँदैन तर होसियारी साथ अघि बढिरहेका गोर्खाली सेनाले अर्जेन्टिनी स्न्यापरको गन्तव्य पत्ता लगाउने बित्तिकै एकैचोटि अघि बढेर गोली चलाएपछि उनीहरू भाग्न पनि पाएनन् धेरै अर्जेन्टिनी सैनिकहरूको यही दौरानमा मृत्यु भयो यही मौका छोपेर गोर्खालीहरू एकै हुलमा आयो गोर्खाली भन्दै माथि रहेको डाँडालाई कब्जा गर्न सफल भए अर्जेन्टिनी सैनिकहरू भागाभाग गर्न थाले डाँडाको अर्कोपट्टि सुरुङ बनाएर बसेका अर्जेन्टिनी सैनिकहरू सतर्क हुन नै पाएनन् एकैचोटि एक हुल गोर्खाली सेना देखेपछि उनीहरूको सातो पुत्लो नै गयो धेरैले आत्मसमर्पण समर्पण गरे सुरुङभित्र गोर्खालीहरू पसेर सबैलाई निशस्त्र पारे भित्र उनीहरूले प्रशस्त हात हतियार तथा अन्न भण्डारहरू देखे एकजना गोर्खा सैनिक बुद्ध कर्ण राई केही स्पेनिस भाषा बोल्न जानेका थिए उनले नै अर्जेन्टिनी सैनिकहरूसँग कुरा गरे अर्जेन्टिनी सैनिकहरू कृपया हामीलाई नमार्नुहोस् भनी बिन्ती गरिरहेका थिए त्यसमध्ये एकजना बन्दी अर्जेन्टिनी सैनिकले बुद्ध कर्ण राईसँग कुरा गर्दै भने गोर्खाली सेनाले कसैलाई छाड्दैनन् रे उनीहरूको हातमा पर्ने बित्तिकै केही के नसोची मारिदिन्छन् रे कृपया त्यसैले हामीलाई बचाउनुहोस् बेलायतले पहिल्यै गोर्खाली सेनाको बारेमा यस्तो छवि प्रचार गरेकोले उनीहरूले यो सबै भनिरहेका थिए त्यसपछि सबै अर्जेन्टिनी सैनिकहरूलाई घेराउमा पारेपछि गोर्खाली सैनिक त्यस इलाका वरिपरि माइन चेक गर्न अघि बढे अर्जेन्टिनी सेनाले बिच्छाइरहेको माइन सफा गर्ने क्रममा एकजना गोर्खा सैनिक लेन्स कर्पुरल बुद्ध प्रसाद लिम्बूको भने मृत्यु भयो तर पनि अघि बढिरहेको गोर्खाली सेनाले सहजै स्ट्यानली बन्दरगाहको पूरै क्षेत्र आफ्नो अधीनमा पार्न सफल भए यही समयमा अन्य क्षेत्रहरूमा पनि अर्जेन्टिनी सेनाहरूले आत्मसमर्पण गरेको सन्देश आएपछि भने फकल्यान्ड टापु पूर्ण रूपमा बेलायतको कब्जामा पर्न गयो र अर्जेन्टिनाको नराम्ररी हार भयो यसपछि मात्र गोर्खाली सेनाले हेलिकप्टरबाट खानाहरू मगाएर आनन्दले खानए यस युद्धमा गोर्खाली सेनाका चौध सैनिकहरू घाइते भए सफल अभियानपछि गोर्खाली सेनासहित अन्य सेनाहरू बेलायत फर्किए बेलायतमा भव्य स्वागत गरियो त्यहाँका पत्र पत्रिकाले गोर्खालीहरूलाई हिरोज अफ द वर्ल्ड भनी प्रशंसासहितका लेखहरू लेखे अर्जेन्टिनाले समेत गोर्खाली नभएको भए हामी जित्थ्यौं भनेर हार स्वीकार गरे सो युद्धका अर्जेन्टिनी सेनाका कमाण्डर रोबोर्टो हर्सेरले पनि हार स्वीकार गर्दै भने गोर्खाली सेना मात्रै नभइदिएको भए फकल्यान्ड सधैँ हाम्रो भूमि हुन्थ्यो फकल्याण्ड युद्धमा गोर्खालीको कारण बेलायतको जित भए तापनि ब्रिटिस सरकारले युद्ध रणनीति स्वरूप फैलाएको प्रचारबाजीले भने गोर्खाली सेनाको विश्वभरि नै नराम्रो छवि बन्न गयो तर पनि गोर्खालीको वीरता अनुशासन र शौर्यलाई भने सारा संसारले पुनः एकपल्ट आत्मसात गर्ने मौका पाए यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस् इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस् हामी सोबारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ जाँदा जाँदै यस च्यानललाई लाइक सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु हौस् त नमस्कार